हेलो नमस्ते सधैँ फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छ। आजको भिडियोमा चाहिँ King S27 ब्लुटुथ स्पिकर लिएर आएको छु। प्रब्लम भनेको चाहिँ टर्न अन नभएर चाहिँ यो आएको थियो। चार्जिङ जोड्दाखेरि चाहिँ चार्जको लाइट चाहिँ बल्ने, तर यो टर्न अन नहुने भएर लिएर आएको थियो। र फर्स्ट भिडियो चाहिँ मैले यसलाई चाहिँ कसरी डिसेबल गर्ने भनेर चाहिँ लिएर आएको थिएँ। त्यो चाहिँ अलरेडी नै मैले युट्युबमा चाहिँ भिडियो राखिसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि राख्नेवाला छु, हजुर गइकन हेर्न सक्नुहुनेछ। नभए मेरो युट्युब च्यानलमा गइकन हजुरले सर्च गरिकन हेर्न सक्नुहुनेछ है। आजको भिडियोमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ ब्याट्री चाहिँ रिप्लेस गर्ने भनेर चाहिँ मैले फेरि सेकेन्ड भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ हामी यसमा चाहिँ ब्याट्री चेन्ज गर्न जाँदैछौँ। यसमा ब्याट्री यस्तो खालको छ। यसमा चाहिँ यो ब्याट्रीको इस्युले गर्दा चाहिँ यो टर्न अन नहुने प्रब्लम आएको, अर्को नयाँ ब्याट्री रिप्लेस गर्न जाँदैछौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुर चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। King S21 ब्लुटुथ स्पिकरमा चाहिँ यो ब्याट्रीको इस्यु भएर चाहिँ यो ब्याट्री रिप्लेस गर्न चाहिँ जाँदैछौँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले ब्याट्री चाहिँ रिप्लेस गरौँ। यसलाई मैले साइडमा राख्थेँ। यसमा चाहिँ हामीले ब्याट्री रिप्लेस गर्न जाँदैछौँ। र यसमा ब्याट्री चाहिँ मैले यो AWT को लिएको छु। यसमा 2 ब्याट्री हुन्छ। यसमा हामीले ब्याट्री चेन्ज गर्न जाँदैछौँ। यो ब्याट्री हामी चेन्ज गर्न जान्छौँ यसमा। ब्याट्री निकालेपछि यसको यहाँभित्र चाहिँ BMS हुन्छ यसको, यो जुन ब्याट्रीको। अब यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो पनि निकालौँ तलको नि। 8 भोल्टको चाहिँ आउँछ यो। फुल चार्ज हुँदाखेरि 4.2 भोल्ट हुन्छ अनि यो पनि फुल चार्ज हुँदा 4.2 भोल्ट हुन्छ। यो माइनस लिएको छ यहाँनिर, यहाँबाट यो प्लस आइहाल्यो अनि यहाँबाट यहाँ लिएको छ। यो चाहिँ 8 भोल्टको यहाँनिर यसरी लिएको छ है। अब हामीले पनि दुईटा ब्याट्रीलाई यसरी नै बनाउने हो। यसमा पहिला यो रिमुभ गर्ने, यो रिमुभ गर्ने, यो रिमुभ गर्ने, यो रिमुभ गर्ने। यसलाई हामीले यहाँबाट रिमुभ गरौँ। यहाँबाट ब्याट्री बिस्तारै बिस्तारै यसरी चाहिँ यसरी रिमुभ गरौँ। पछि हामीले यसमा सोल्डिङ गर्नुपर्ने हुन्छ। यसरी यसलाई मिलाउँ। यसरी यहाँबाट यो तलको यो भाग निक्ल्यो, यो माथिको लागि यसरी यहाँ निकालौँ। यो कटरले बिस्तारै बिस्तारै हामीले यसरी माथि तानौँ। किनभने सोल्डिङ गर्नुपर्ने हुन्छ अहिले। यो हामीसँग यो पन्च गर्ने यो उता छैन है, यस्तो भयो यसरी राखिएको छ यसमा। अब यो यहाँ सर्ट हुन्छ भनेर यो सेफ्टीको लागि चाहिँ यो राखेको छ। बडीमा हामीले टच भयो भने यो भित्रको मात्र प्लस हो, यो बाहिरको चाहिँ ग्राउन्ड हो। यो टच भइदियो भने यो ब्याट्रीमा चाहिँ स्पार्किङ हुन्छ। त्यही भएर यो सेफ्टीको लागि राखेको यो। अब हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ। अब सोल्डिङ गरौँ। यो सोल्डिङ भयो। अब हामीले यसमा जुन यसको BMS छ यसमा नै हामीले यसलाई यसरी राखौँ। यसरी यहाँनिर यहाँ राखौँ। यो प्लस भाग भइहाल्यो, यसरी यहाँ चेप्यो। अब यसलाई यहाँबाट यता यो प्लस भाग हामीले यसरी थाहा पाउनु पऱ्यो कि यो B- छ, यो B+ है। लगाउने बेला चाहिँ एकदम केयरफुल ध्यान दिएर चाहिँ गर्नुपर्छ। यहाँनिर हामीले यसलाई सोल्डिङ गऱ्यौँ। यहाँनिर यो B+। अब हामीले यसलाई यसरी तल लिएर आउँ। तल लिएपछि यसमा यसरी हामी जोइन गरौँ। प्लस लाइन मजाले राम्रोसित सोल्डिङ गरौँ। यो ग्राउन्ड भइहाल्यो। ग्राउन्ड भएमा मजाले ब्याट्री अलिक धेरै हिट हुने गरेर चाहिँ गर्दाखेरि चाहिँ ब्याट्री बिग्रिन सक्छ है। यतापट्टि प्लस यतापट्टि माइनस। यो आयो 8 भोल्ट, यो B+ भइहाल्यो, यो B-। यसरी हामीले राख्यौँ। राखिसकेपछि अब यसलाई हामीले तलबाट कभरेज गरिदिउँ। यहाँ माथि यसरी राखौँ, सर्ट हुँदैन। यति भइसकेपछि हिटिङ टेप एकचोटि बेर्छौँ हामी सेफ्टीको लागि चाहिँ, ननिक्लोस् भनेर सेफ्टीको लागि चाहिँ हामीले यहाँनिर हिटिङ टेप लगाउँदैछौँ। यो हिटबाट नि यो प्रब्लम हुँदैन। यसरी हामीले रेडी गरौँ। रेडी गरिसकेपछि एकचोटि भोल्टेज पनि हामी चेक गरौँ। भोल्टेज चेक गर्नलाई यो प्लस लाइन भइहाल्यो, यहाँ सानो आएको र यो 7.76
फुल चार्ज भइसकेपछि 8.2 8.4 भोल्टसम्म जान सक्छ यो है एकदम ठिक छ यो यसो राखौँ यसरी हेरौँ यसलाई किनभने कभरेजको लागि हो यसलाई यसरी कभर गर्छौँ कभर गरिसकेपछि यसमा पनि टेप लगाइदिउँ यो भयो यसरी यसरी यहाँनिर एट्याच गर्नुपर्छ यो माथिबाट थिचिन्छ यसमा होइन त्यसपछि यो यहाँ लगाएर हेरौँ एकचोटि अन हुन्छ कि हुँदैन पहिला चार्जिङ मात्रै हुन्थ्यो यसमा चाहिँ अन हुन्छ कि हुँदैन हेरौँ है अब यो यसरी बसेको हुन्छ यो यसरी बसेपछि यहाँ थिच्दियो यो अन भयो है पहिला अन हुँदैन थियो अहिले अन भयो ब्याट्री पनि फुल छ अब यो पहिला चार्जिङ मात्रै हुन्थ्यो अब यो अन पनि भएको छ अफ पनि भएको छ यो ब्याट्रीको इस्यु आएकोमा चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ र यसमा प्रब्लम भनेको कुनैमा ब्याट्रीको समस्या आउँछ नि कुनैको बिएमएसएको पनि समस्या आउँछ बिएमएसएको समस्याकोमा चाहिँ यो हामीले यसरी ब्याट्री हाल्दा पनि काम गर्दैन बिएमएसए पनि पाउँछ र प्लस ब्याट्री पनि पाउँछ भने हामीले यसरी बनाएर हाल्न सक्छौँ किनभने यसमा 2 वायर मात्रै छ 3 वायरवाला पनि आउँछ यसमा होइन तर यो 2 वायरवाला चाहिँ एकदम सजिलो हुन्छ किन बिएमएसएबाट नै 2 वायर निकालेको छ 3 वायरमा बिएमएसएबाट पनि 3 वायर निक्लेको हुन्छ King S27 ब्लुटुथ स्पिकर चाहिँ हामीले यसरी ब्याट्री रिपेयर गरौँ यो भिडियोमा मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युजहरु मेरो च्यानल भिजिट गर्दै हुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकन प्रेस गरिदिनु होला कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला है सबैजना साथीहरूले चाहिँ यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला है आजको जुन यो भिडियो King S27 ब्लुटुथ स्पिकर चाहिँ ब्याट्रीको इस्यु आएको र यो अन नहुने चार्जिङ मात्र हुने तर अन नहुने ब्याट्रीको इस्यु थियो ब्याट्री हामीले रिप्लेस गरिकन हामीले जुन यो ब्याट्री थियो प्रब्लम ब्याट्री थियो यसलाई चाहिँ हामीले रिप्लेस गरिकन नयाँ ब्याट्री हालिकन यसलाई चाहिँ हामीले रिपेयर गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु